हे देखे जति नेपाल भारी नेपाल भारी अन्त भन्दा कम छैन फिकुरी फिकुरी डाँडा गाउँ नेपाल पर्यटनको अथाह सम्भावना भएको मुलुक हो। हाम्रो अर्थतन्त्रको तीन खम्बे अर्थनीतिमध्ये पर्यटन एक हो। विदेशी मुद्रा आर्जन गर्ने माध्यम पनि पर्यटन क्षेत्र नै हो। हाम्रा हरेक गाउँ बस्तीहरू, हाम्रा कला संस्कृतिहरू, वन वन्यजन्तु, वन पैदावार, हिम श्रृङ्खलाहरूले विदेशी पर्यटकहरूलाई लोभाइरहेको हुन्छ। रसुवा जिल्लाको उत्तर गया गाउँपालिका पर्यटनको महत्त्वपूर्ण सम्भावना भएको गाउँपालिका भए तापनि पर्यटकीय गतिविधिहरू सञ्चालन नहुँदा यी पर्यटकीय महत्त्व बोकेका ठाउँहरू ओझेलमा परेका छन्। हाल गाउँपालिकाले आफ्नो क्षेत्रभित्र भएका पर्यटकीय सम्पदाहरूको संरक्षण प्रवर्धन गर्न जोड दिन लागेको छ। गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, स्थानीय सरकारवाला निकायहरू पर्यटकीय क्षेत्रको अध्ययन अवलोकन भ्रमण गर्दै आइरहेको छ। यो क्षेत्र पर्यटकीय रूपमा राम्रो सम्भावना भएको क्षेत्र तर पहिचान हुन नसकिरहेको भन्ने खालको गुनासो देखिसकेपछि गएको नीति तथा कार्यक्रम र बजेट मार्फत हामीले पर्यटनका सम्भावना भएका क्षेत्रहरूको पहिचान गर्ने, त्यसको प्रचार गर्ने र त्यसलाई चाहिँ एउटा आर्थिक उपार्जनकै एउटा बाटोमा कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने आशयका साथ एउटा कार्यक्रम हामीले तय गरेका छौँ। गाउँपालिकाका जनप्रतिनिधि सहितको एक टोलीले डाँडागाउँबाट अध्ययनको यात्रा शुभारम्भ गरेको थियो। मध्याह्नको घाम ठाडो उकालो, यात्रा कठिन भए तापनि विभिन्न वनस्पतिहरूका सुगन्धहरू ढकमक्क फुलेका लाली गुराँसहरू हेर्दै यात्रा अगाडि बढिरहेको थियो। कतै ठुला खर्क, घना जङ्गलहरू छिचल्दै टोली पँधेरा खर्कमा बास बसेको थियो। यो पँधेरो खर्क यस फिकुरी ट्रेकमा जाँदा एकमात्र पानी पाइने स्थान भएकोले पँधेरो खर्कमा बास बसेको थियो। आरामदायी बास पछि टोली जङ्गलै जङ्गल ठाडो उकालो अगाडि बढेको थियो। मानिसहरू नहिँड्ने भएकोले बाटो पहिल्याउनै कतिपय ठाउँमा गाह्रो थियो। घना जङ्गल, ठुल्ठुला रुखहरू, राता सेता लाली गुराँस जताततै देख्न सकिन्थ्यो। यात्रा अगाडि बढ्दै जाँदा ठुला समथर खर्कहरू कतै रुख टलेर बाटो नै छेकेका थिए। यात्राको मुख्य गन्तव्य फिकुरी भएकोले अगाडि बढ्दै जाँदा हिउँमा खेल्दा टोली एकदमै रमाएको थियो। टोली फिकुरी डाँडामा पुगेपछि फिकुरी डाँडाबाट देखिने विभिन्न दृश्यहरू अवलोकन गर्दै त्यहाँका वन वनस्पति र फिकुरी महादेवको दर्शन समेत गरिएको थियो। फिकुरीपछि टोली गोल्या भन्ज्याङतर्फ अगाडि बढेको थियो। पहिले ठाडो उकालो त त्यसपछि ओह्रालो। पहिले जनप्रतिनिधि, कर्मचारी र स्थानीय सरकारवाला निकायहरूले आफ्नो भूगोलको बारेमा बुझेपछि मात्र विकास निर्माणको काम गर्न सजिलो हुने भएकोले पनि यस ठाउँमा पर्यटन प्रवर्धन र विकास गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। 2080 अब नयाँ दशक सुरु भएको छ। यो दशकमा चाहिँ उत्तरगया गाउँपालिकाले चाहिँ पर्यटनको नयाँ सम्भावनाहरूमा एउटा फड्को मार्नेछ भन्ने ध्येयका साथ हामी सबैको एकमुष्ट समान सोचका साथ एकै प्रकारको सोचले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यात्रा अगाडि बढ्दै जाने क्रममा गोला भन्ज्याङमा दोस्रो दिनको बास बसेको थियो। यात्रा गोला भन्ज्याङपछि बिस्तारो ओह्रालो झरेपछि ठ्याम्ठ्याममा पुगेर खाना तथा गाउँपालिकाको पर्यटन विकास र विस्तार गर्न के गर्न सकिन्छ, यो फिकुरी पदमार्गलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर अन्तर्क्रिया कार्यक्रम समेत आयोजना गरिएको थियो। महिलाहरूलाई पर्यटन क्षेत्रमा अगाडि बढाउन सकियो भने मात्र पालिकाको दिगो विकासको लक्ष्य पुरा गर्न सक्ने भएकाले महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा मार्फत यो कार्यक्रम आयोजना गरिएको थियो।
यो भन्दा तल्लो चाहिँ बस्तीहरुमा रहेको गुरुङ बस्तीहरुमा हामीले होमस्टे सञ्चालन गर्न सक्छौं होमस्टेमा विशेष गरेर महिला दिदीबहिनीहरु नै अलि धेरै लाग्नु हुन्छ जहाँबाट चाहिँ महिलाको आर्थिक समृद्धि चाहिँ हुने आर्थिक उपार्जन हुने कुराहरू हामीले देखेका छौँ त्यस्तै गरी अब हामीले विशेष गरेर चाहिँ हामीले उत्तरगया 3 नम्बर ओडाको दिदीबहिनीहरूको निम्ति चाहिँ पर्यटकीय प्रबन्धनमा पनि चाहिँ एउटा सपोर्ट मिल्छ र अर्को कुरा चाहिँ दिदीबहिनीहरूको चाहिँ आर्थिक क्षेत्रमा पनि उपार्जन हुन्छ भनेर हामीले होमस्टेलाई नै अगाडि बढाउने प्लानिङ हो हाम्रो उत्तरगया गाउँपालिकाको यो फिकुरी पदमार्ग कविहरूको लागि काव्यभूमि हो भने लेखकहरूका लागि लेखभूमि वन वनस्पतिहरूको बारेमा अध्ययन अनुसन्धान गर्नेहरूको लागि यो फिकुरी डाँडा खुल्ला विश्वविद्यालय बन्न सक्छ काठमाडौँबाट जम्मा 3-4 घन्टाको गाडीको यात्रा र त्यसपछि 6 घन्टाको पैदल यात्रापछि फिकुरी डाँडामै पुग्न सकिन्छ फिकुरी डाँडा अन्य डाँडाभन्दा फरक रहेको छ फिकुरी डाँडा नुवाकोट र रसुवाको सिमाना पनि हो गाउँपालिकाले आन्तरिक तथा बाह्य क्षेत्रमा फिकुरीलाई पर्यटन प्रवर्धन गर्न जोड दिँदै आइरहेको छ यसमा तपाईँ हामीले पनि होस्टेलमा हैसियत गर्ने हो भने नेपालको पर्यटन पदमार्गमा फिकुरी एउटा नयाँ र भर्जिन इलाका हुन सक्दछ यसको लागि तपाईँ हाम्रो पनि साथ सहयोग आवश्यक छ